स्वागत छ भाइ बहिनीहरुलाई आजको क्लासमा। आज हामी बीबीए फर्स्ट सेम पोखरा युनिभर्सिटी र बीबीएस को लागि फाइनान्शियल स्टेटमेन्ट भन्ने च्याप्टर अध्ययन गर्न गइरहेका छौं। आउन सुरु गरौं आजको क्लास। फाइनान्शियल स्टेटमेन्ट भनेको के हो भन्दा फाइनान्शियल स्टेटमेन्ट भनेको कुनै पनि अर्गनाइजेसन अर कम्पनी र कम्पनीहरुले एउटा एकाउन्टिङ पिरियडको अन्तिममा आफ्नो कम्पनीहरुको फाइनान्शियल रिपोर्ट अथवा फाइनान्शियल परफर्मेन्सहरुको बारेमा जानकारी प्राप्त गर्नको लागि बनाउने स्टेटमेन्ट नै के हो भन्दा फाइनान्शियल स्टेटमेन्ट हो। यो फाइनान्शियल स्टेटमेन्ट वर्षको अन्तिममा, वर्ष भन्नाले फेरि एकाउन्टिङ पिरियडको अन्तिममा, जस्तै नेपालमा एकाउन्टिङ पिरियड साउनमा सुरु भएर असारमा अन्तिम हुन्छ, कहीँ जनवरीमा सुरु भएर डिसेम्बर होला। आफ्नो देशको आफ्नो ठाउँ अनुसारको एकाउन्टिङ पिरियड फरक हुन्छ। हो त्यही एकाउन्टिङ पिरियडको अन्तिममा आफ्नो फाइनान्शियल परफर्मेन्स थाहा पाउनको लागि बनाउने स्टेटमेन्ट नै के हो भन्दा फाइनान्शियल स्टेटमेन्ट हो भन्ने हामीले बुझ्नु पर्दछ। फाइनान्शियल रिपोर्ट पत्ता लगाउनको लागि अथवा फाइनान्शियल रिपोर्ट बनाउनको लागि अर्गनाइजेसनहरुले के बनाउँछ भन्दा ट्रेडिङ अकाउन्ट बनाउँछ, प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछ, त्यसपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ अकाउन्ट बनाउँछ, त्यसपछि आएर के बनाउँछ भन्दा ब्यालेन्स सिट बनाउँछ। अब हामीले यहाँनेरि बुझ्नुपर्छ के भन्दा यो ट्रेडिङ र पीएल अकाउन्ट भनेको एउटै अकाउन्ट होइन, यो दुईटा चीज हो। ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट छुट्टा छुट्टै चीज हो। यो दुईटैलाई मिलाएर हामीले भन्दाखेरि इन्कम स्टेटमेन्ट भन्छौं, इन्कम स्टेटमेन्ट भन्छौं। अब यो स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको कम्पनीहरुले जसले चाहिँ शेयर इस्यु गरेर पब्लिकमा शेयर इस्यु गरेर अर्गनाइजेसन सञ्चालन गरेको छ भने त्यस्तो कम्पनीहरुले स्टेटमेन्ट अफ रिटेन अर्निङहरुको बारेमा देखाउनु पर्छ। ब्यालेन्स सिट भनेको चाहिँ हाम्रो यसले के देखाउँछ भन्दा यसले चाहिँ स्टेटमेन्ट के देखाउँछ भन्दाखेरि एसेट्स एन्ड लायबिलिटिज को बारेमा यसले के दिन्छ भन्दा जानकारी दिन्छ। यही चीजहरु हामीले यहाँनेरि इन्कम स्टेटमेन्ट बनाउँदछौं। अब हामीले यो इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ र ब्यालेन्स सिटको बारेमा स्ट्रक्चरहरु बनाएर गर्छु। यो इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ र ब्यालेन्स सिटहरुको बारेमा बुकमा पनि फर्मेट छ। त्यो मैले डिपली यहाँनेरि लेख्दै भनिरहने कुरो भन्दा भिडियो लामो हुन्छ, त्यही भएर मैले यसलाई चाहिँ यहाँ लेखि भएर त्यो के कसरी भयो भनेर बुझाउने मात्रै काम गर्दछु। इन्कम स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि आम्दानी र खर्चको समरी रूप हो, अर्थात छोटकरी रूपमा आम्दानीबाट खर्चहरु घटायो भने बन्ने आउने ब्यालेन्स अथवा आउने फिगर नै के हो भन्दाखेरि इन्कम स्टेटमेन्ट हो। तर हामीले यो बीबीए मा चाहिँ हामीलाई के छ भन्दा इन्कम स्टेटमेन्टको स्पेशल एउटा स्ट्रक्चर छ, अर्थात स्पेशल ढाँचा छ, फर्मेट छ। त्यो के हो भन्दा हामीलाई यहाँनेरि चाहिँ मल्टी स्टेप भनेर सोधेको हुन्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट बना भनेर सोधेको हुन्छ। त्यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको नि केही पनि हैन, खाली खर्चहरुलाई क्याटेगोराइज मात्रै गर्दिने हो। अर्थात हामीले 12 क्लासमा कस्ट सिट पढेको थियौं। कस्ट सिटमा हामीले खर्चहरुलाई फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड गरेर छुट्याउँथ्यौं नि। खर्चलाई फ्याक्ट्रीको खर्चलाई फ्याक्ट्रीमा, अफिसकोलाई अफिसमा, सेलिङकोलाई सेलिङमा गर्थ्यौं। यहाँ पनि सेम टु सेम खर्चहरुलाई हामीले क्याटेगोराइज गर्दिने केमा भन्दा अफिसको खर्चलाई अफिसमा राख्दिने, अनि सामान बेच्दाखेरि भएको अहिले म त भन्छु सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्चलाई कहाँ राख्दिने भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्दिने। यदि हामीलाई यो मल्टी स्टेप नभन्दिएको भए हामीले यो केही पनि नगरिकन डाइरेक्ट एक्सपेन्सेस मात्रै भनेर घटाउन पाउँथ्यो, अपरेटिङ नन अपरेटिङहरु भनेर। तर हामीलाई यहाँ क्याटेगोराइज गर्दिएको भएर मल्टी स्टेप भनेको भएर यो प्रोसेस हामीले फलो गर्छौं। अब हामीले मैले अघि नै भने इन्कम स्टेटमेन्ट भनेको आम्दानीबाट खर्चहरु घटाउने हो। अब यहाँ मैले नेट सेल्स लेखे। सेल्स, नेट सेल्स भनेको के हो भन्दा यदि सेल्समा सेल्स रिटर्न छ भने घटाइदिने, डिस्काउन्ट छ भने घटाइदिने, यो अलाउन्स हो है, अक्षर बुझ्नु भएन भने यो अलाउन्स हो। यो सब घटाएर आउने पैसाले के लेख्छ भन्दा नेट सेल्स लेख्छ। मैले यो डाइरेक्ट गर्दिए। त्यसपछि कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड यो हामीले क्याश फ्लो पनि पढिसकेका छौं, फेरि पनि भन्छु। यदि क्वेशनमा डाइरेक्ट कस्ट अफ गुड्स सोल्ड भनेर दियो भने हामीलाई टेन्सन भएन, त्यही राखिदिन्छौं। तर कहिलेकाहीँ क्वेशनमा कस्ट अफ गुड्स सोल्ड नदिकिन त्यो निकाल्ने इन्डाइरेक्ट वे दिएको हुन्छ। यो कसरी निक्लिन्छ कस्ट अफ गुड्स सोल्ड भन्दा ओपनिङ स्टकमा पर्चेज, पीयूआर भनेको छोटो रूप लेखे मैले यहाँनेरि, पर्चेज जोडेर क्लोजिङ स्टक छ भने यो सब जोड घटाउ गरेर आउनेलाई के भन्छ भन्दा कस्ट अफ गुड्स सोल्ड। दिएछ भने राख्दिने, दिएछैन भने यो इन्फर्मेसनबाट निकाल्ने। अब यो सब जोड घटाउ गरिसकेपछि आउनेलाई के भन्छ भन्दा ग्रस प्रॉफिट भने मैले यसलाई ए भनेर लेखेँ।
अब हामीले त्यसपछि यो आको ग्रस प्रफिट आम्दानीबाट खर्चहरूलाई घटाउनेतिर लाग्छौँ। खर्च पनि हामीले अपरेटिङ र नन अपरेटिङ भन्ने गर्थ्यौँ। यहाँ चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सेस सुरुमा आयो। अपरेटिङ एक्सपेन्सेस भनेको क्यास फ्लोमा पनि पढिसकेको छ। अब फेरि भन्छ यहाँ अपरेटिङ भनेको के हो भन्दाखेरि बिजनेस सुरु गर्दाखेरि सामान बनाएदेखि बेच्दाखेरि पर्चेसदेखि सेल्स गर्दाखेरिसम्मको हुने प्रोसेसको एक्सपेन्सेसहरूलाई के भन्छ हामीले भन्दा अपरेटिङ एक्सपेन्सेस भन्छ। यही अपरेटिङ एक्सपेन्सेसलाई अब हामीले क्याटेगोराइज गरेर डिभाइड गरिदिन्छ, घर घरमा बाँडिदिन्छौँ। अब हामीले यहाँनिर ए नम्बरमा केमा बाँड्छौँ भन्दा जेनरल एडमिनिस्ट्रेटिभ, यसलाई अफिस पनि भन्छ। यसलाई जेनरल मात्र लेखे नि भयो, अफिस लेखे पनि भयो, एडमिनिस्ट्रेटिभ लेखे नि भयो। जेनरल एन्ड अफिस अथवा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। यहाँनिर जाने कुरा भनेको अफिससँग रिलेटेड सबै खर्चहरू यहाँनिर राखिदिने। जस्तै डिप्रिसिएसन मात्रै भनिदियो भने त्यो अफिसमा जान्छ। स्यालेरी, वेजेस, रेन्ट, कमिसन, त्यसपछि आएर इन्सुरेन्सहरू मात्रै भनिदियो, केही भनेन अरू भन्यो भने त्यो अफिस के हो भनेर बुझ्नुपर्छ। अब त्यस्तै गरेर हामीलाई डिप्रिसिएसन अफ प्लान्ट मेसिनरी, अफिस इक्विपमेन्ट भनेको कम्प्युटर, फर्निचर, अनि त्यसपछि आएर भेहिकलहरू मात्रै भनिदियो भने त्यो पनि के हो भन्दाखेरि अफिसको कुरा। अब स्यालेरी वेजेसहरू भनिसके। सप्लाइज, प्रिन्टिङ एन्ड स्टेसनरीहरू भनेको नि प्रिन्टिङ एन्ड स्टेसनरी भनेको सानोतिनो गरेको फोटोकपीहरू यस्तोहरूको खर्चहरू हो, यो पनि अफिसमै युज हुन्छ। त्यसपछि आएर एमोर्टाइजेसन अफ गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, रिटर्न अफहरू भनेर आयो भने त्यो पनि हाम्रो अफिसमा जान्छ। त्यसपछि अदर अफिस रिलेटेड एक्सपेन्सेस, अरू खर्चहरू यसो हेर्दा अफिसमा युज हुन्छ भन्ने जस्तो लाग्यो नि त्यो सबै कहाँ राखिदिने भन्दा यहीँ माथि जान्छ। अब यो सब जोडेर आउने पैसालाई के भन्छ हामीले भन्दा टोटल जेनरल एन्ड अफिस एक्सपेन्सेस भनेर हामीले राख्यौँ। त्यसपछि अब बी नम्बरमा हामीले यो खर्चलाई, यो अपरेटिङ एक्सपेन्सेसलाई केमा डिभाइड गर्छौँ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा डिभाइड गर्छौँ। यहाँनिर चाहिँ सामान बेच्दाखेरि, सेल्स गर्दाखेरि लाग्ने सबै खर्चहरू यहाँनिर जान्छ। एडभर्टाइजिङ अथवा एडभर्टाइजमेन्ट किन गर्छ भन्दा सामान बेच्नलाई पब्लिसिटी गर्छ नि, सामानहरू फ्रीमा बाँडिरहेको हुन्छ, फ्री स्याम्पलहरू हो, यो पब्लिसिटीहरू पनि सबै यहीँ भयो। त्यसपछि स्यालेरी, वेजेस, कमिसन मात्रै भन्यो भने माथि जान्थ्यो, तर पछाडि सेल्सम्यान भनेर आयो भने यो सेलिङ एन्ड डिस्ट्रिब्युसन जान्छ। यो कुरो बुझ्नु पर्यो। स्यालेरी, वेजेस, कमिसन, रेन्ट, त्यसपछि आएर इन्सुरेन्सहरू मात्रै भनिदियो, अरू केही भनेन, कसको कसको भनेर भनेन नि त्यो अफिसमा हो। अनि सेल्सम्यान अनि सेलिङ एन्ड डिस्ट्रिब्युसनको बुझाउने आयो भने डेलिभरी भ्यानहरू भन्यो भने यो कहाँ जान्छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। अब रेन्ट अफ वेयर हाउस, सोरुमहरू भनेको त सामान बेच्नलाई युज हुने सकिहाल्यो। त्यसपछि आएर डिप्रिसिएसन अफ डेलिभरी भ्यान, भेहिकल्स, अटोमोबाइल्सहरू सबै भन्छन्। यो चिजहरू यो सेलिङ एन्ड डिस्ट्रिब्युसन सामान बेच्ने युजको चिजको हुने बित्तिकै यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गयो। अदर सेलिङ एन्ड रिलेटेड एक्सपेन्सेस भनेको क्यारिज आउटवर्डहरू अरू पनि हुनसक्ला। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन बी भयो, यो जोड्यो। अब हामीले यो अपरेटिङ ग्रस प्रफिटबाट यो दुईटै खर्चहरू घटाइसकेपछि आउनेलाई भन्छ इन्कम फ्रम अपरेसन भन्छौँ। यहाँनिर यो ठुलो एबाट सानो ए र बी घटाइदिएपछि के आयो भन्दाखेरि इन्कम फ्रम अपरेसन आयो। अब त्यसमा हामीले अदर रेभिन्यूको साथै इन्कम लेखे पनि हुन्छ। अदर इन्कम र गेनलाई जोड, त्यो के हो भन्दा डिभिडेन्ड, रेन्ट, इन्ट्रेस्ट, डिभिडेन्ड, रेन्ट, इन्ट्रेस्ट, कमिसन, रिसिभहरू भन्यो भनेदेखि डिभिडेन्ड, रेन्ट, इन्ट्रेस्ट, कमिसन, रिसिभहरू भने यहाँ चढाइदिने। अनि गेन अन सेल्स अफ फिक्स एसेट्स, सामानहरू बेच्दाखेरि क्वेसनमा गेन लसहरू, फिक्स एसेट्सहरू बेच्दाखेरि अथवा अरू सामान बेच्दाखेरि भन्यो भनेदेखि त्यो के हो भन्दाखेरि यहाँनिर जान्छ। अब अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट एक्सपेन्सेस आउँछ, प्रायः यहाँ एउटा मात्रै आउँछ, इन्ट्रेस्ट एक्सपेन्सेस आउँछ, यसलाई यहाँनिर राख्यो। अनि यो गेन यहाँ जान्छ, लस यहाँनिर गयो। अब यो दुईटा चिजमा जोड घटाउ गर्दाखेरि यसरी गर्दा यो 1000 रुपियाँ, यो 500 रुपियाँ। अब हामीले अलिकति बुझ्नु पर्यो, यो रेभिन्यू गेन भनेको त प्लस हो, यो भनेको माइनस हो नि त, होइन? अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो 1000 रुपियाँमा 500 रुपियाँ घट्यो भने कति बाँकी आयो यहाँ भन्दा 500 रुपियाँ आयो। अब यो दुईटामा यो इन्कम ठुलो छ कि एक्सपेन्सेस ठुलो छ भन्ने हेर्नु पर्यो। एक्सपेन्सेस भनेको माइनस हो, इन्कम भनेको प्लस हो। यहाँ इन्कम ठुलो छ नि, इन्कम ठुलो भएपछि यो 500 रुपियाँ प्लसमा आएपछि हामीले यहाँ के लेख्छौँ भन्दा यसलाई एक्सेस एड गरिदिन्छौँ। त्यो बेलामा ल्याङ्ग्वेज यो लेख्छौँ, एक्सेस अफ रेभिन्यू ओभर एक्सपेन्सेस, अर्थात् खर्चभन्दा आम्दानी धेरै भयो भने यो 500 रुपियाँ गरिदिन्छु। यदि यही हिसाबमा 1500 रुपियाँ आयो, ल यो हिसाबमा 1500 रुपियाँ आयो, यो आम्दानी भनेको प्लस हो नि, हामीले बुझ्छौँ नि आम्दानी भनेको प्लस हो, अनि यो खर्च भनेको माइनस हो भने चाहिँ ठुलो यो 500 रुपियाँ आयो डिफ्रेन्स। यहाँ के ठुलो छ भन्दा यो खर्च ठुलो हो नि त, भने चाहिँ के भयो भन्दा माइनस भयो। भनेपछि माइनस आएपछि अब हामीले यहाँ के लेख्नु पर्यो भन्दा माइनसै लेख्नु पर्यो, लेस। अनि के लेख्ने भन्दा एक्सेस अफ, किन माइनस भयो भन्दा खर्च बढी भएको भएर यो कारणले यस्तो बनाएको, यो एडलेस गर्दा। अब जस्तै यो हिसाबमा एडलेस गर्दा कति आयो भन्दा 9500 रुपियाँ आयो।
यहाँनेरि 500 रुपैयाँ हाम्रो ट्याक्सको एक्सपेन्सेस दियो मानौँ भनेपछि हाम्रो यहाँ टोटल नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट इन्कम कति आयो हिसाबमा भन्दा 9000 रुपैयाँ आयो। यो आएको पैसालाई यो आएको नेट प्रफिटलाई हामीले 12 क्लास पनि पढिसक्यौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा लान्थ्यो। अब त्यो प्रफिट एन्ड लसलाई हामीले यहाँ रिटेन अर्निङ भनेर बुझ्छौँ। यसलाई आएको यो प्रफिटलाई हामीले रिटेन अर्निङमा लान्छौँ। रिटेन अर्निङबाट आएको पैसालाई हामीले ब्यालेन्स सिटमा लिएर जान्छौँ। अब हामीले यहाँनिर बुझ्नु पर्यो, अब हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङको मैले यहाँ बुझाउँछु। यो स्टेटमेन्ट अफ रिटेन अर्निङको फर्मेट यहाँनिर हेर्ने, यो फर्मेट नम्बर 1, यो फर्मेट नम्बर 2, यो स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ फर्मेट नम्बर 2। अब फर्मेट नम्बर 2 हेर्ने, यसको पार्टिकुलर एमाउन्ट हुन्छ। अब यहाँनेरि ओपनिङ रिटेन अर्निङ भनेर म बुझाउँछु अहिले। यो ट्रायल ब्यालेन्स भित्र दिएको हुन्छ, यो ट्रायल ब्यालेन्स भित्र दिएको हुन्छ रिटेन अर्निङ भनेर अथवा पिएल एकाउन्ट भनेर दिएको हुन्छ। यसमा नेट प्रफिट इन्कम स्टेटमेन्टबाट आएको यो नेट प्रफिट, नेट इन्कम अथवा नेट प्रफिट, यसलाई लगेर हामीले के गर्छौँ भन्दा यहाँनेरि जोड दिन्छौँ। यो जोडिसकेपछि के आउँछ, इन्कम हामीले सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्नको लागि एभाइलेबल हामीसँग हुन्छ। अब त्यसमा हामीले माइनस गर्नुपर्छ। अब यो आएको पैसा केलाई बाँड्नुपर्छ भन्दा सेयर होल्डरलाई डिभिडेन्डको रूपमा बाँड्नुपर्छ अथवा पर्पोज डिभिडेन्डको रूपमा बाँड्नुपर्छ। यो डिभिडेन्ड र पर्पोज डिभिडेन्ड ट्रायल ब्यालेन्स भित्र, यो ट्रायल ब्यालेन्स भित्र दिए पनि, ट्रायल ब्यालेन्स भन्दा बाहिर दिए पनि, जहाँ दिए पनि यो यहीँ जान्छ, रिटेन अर्निङमै जान्छ, स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ। ट्रान्सफर टु जेनरल रिजर्भ अथवा ट्रान्सफर टु रिजर्भहरू भनेर यो एडजस्टमेन्ट लेखेको छु। यदि यो इन्कम यो रिजर्भहरू ट्रायल ब्यालेन्सको भित्रभन्दा बाहिरपट्टि आयो भने यहाँ जान्छ। यही ट्रान्सफर टु जेनरल रिजर्भ, यो जेनरल रिजर्भ चाहिँ हाम्रो यहाँ भित्रपट्टि दिएर क्रेडिटमा भएको भए हाम्रो ब्यालेन्स सिटमा जान्छ। यो ट्रायल ब्यालेन्स भित्र भयो भने ब्यालेन्स सिटमा जान्छ, बाहिर भयो भने कहाँ जान्छ भन्दा स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ। सो 12 क्लासमा याद गर्नुभयो भने प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर क्रेडिट साइडमा दिन्थ्यो। क्यास फ्लो पढाउने बेला नि रिटेन अर्निङ, पिएल एकाउन्ट, जेनरल रिजर्भहरू भनेको लगभग एउटै हो भनेथे। भनेपछि रिटेन अर्निङ भन्नु र पिएल एकाउन्ट भन्नु एउटै हो। यहाँनिर हामीले यो रिटेन अर्निङ क्रेडिटमा दिन्छ, यो भनेको ओपनिङ रिटेन अर्निङ हो अथवा ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भन्ने भयो। यहाँनिर ओपनिङ ब्यालेन्स लेख्नुहोस्, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो यो 10,000 रुपैयाँ। यसमा नेट प्रफिट जस्तै यहाँनिर यो क्वेसनमा 9,000 रुपैयाँ छ भने ल यही क्वेसनको सल्भ गर्छु म। यहाँनिर हेर्नु, जस्तै यहाँनिर कति छ भन्दा 10,000 रुपैयाँ छ ओपनिङ रिटेन अर्निङ। नेट प्रफिट कति आयो हाम्रो यो हिसाबको भन्दा 9,000 रुपैयाँ आयो भने चाहिँ टोटल कति भयो हाम्रो भन्दा 19,000 रुपैयाँ भयो यो। अब यसमा हाम्रो डिभिडेन्ड भनेर कति आछ हेर्नु त, 1,000 रुपैयाँ आछ, यो माइनसमा छ। त्यसपछि आएर हाम्रो जेनरल रिजर्भ कति छ, 1,000 रुपैयाँ छ भनेपछि हाम्रो यहाँनिर क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ कति हुने भयो भन्दा 17,000 रुपैयाँ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हुने भयो। यो रिटेन अर्निङ कहाँ जान्छ अब भन्दा ब्यालेन्स सिटमा जान्छ। जस्तै हाम्रो अब यहाँनिर हामीले अर्को के बनाउँछौँ भन्दा ब्यालेन्स सिट बनाउँछौँ हो, यहाँनिर जान्छ यो चाहिँ हाम्रो 2008 स्प्रिङको क्वेसन हेर्नु त। यहाँनिर क्वेसन अलि राम्रोसँग देखिनु भएन भनेदेखि हेर्नु होला बुकमा अगाडि राखेर। सेल्स रेभेन्यू 50,000, पब्लिसिटी एक्सपेन्सेस, स्यालेरी, सप्लाइज, युटिलिटिज, लस अन सेल्स अफ एसेट्स, सेल्स कमिसन, इन्ट्रेस्ट, डिप्रिसिएसन, एक्सपेन्सेस अन सेल, इन्कम ट्याक्स एक्सपेन्सेस र डिप्रिसिएसन अन डेलिभरी भ्यानहरू भनेर दिएको छ। हामीलाई रिक्वायर्ड चाहिँ के बनाऊ भने चाहिँ यसले भन्दा मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामीले के गर्छौँ त भन्दाखेरि सेल्सबाट के घटाउने हो भन्दाखेरि यो सेल्स हाम्रो नेट सेल्स, यदि सेल्समा अरू घटाउनु पर्ने कुरा छ यहीँ घटाइदिन्छौँ, डाइरेक्ट हामीले नेट सेल्स लेख्छौँ है। अब यसमा हामीले के घटाउँछौँ त भन्दा कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ। सुरुमा हाम्रो यति हो, यो चिजहरू हामीले खोज्छौँ किनकि हाम्रो यो इन्कम स्टेटमेन्ट भने कि आम्दानीबाट खर्च घटाउने हो। ल अब यो क्वेसनमा हेर्नु त सेल्स रेभेन्यू कति छ भन्दा 50,000 छ। अब यसमा कस्ट अफ गुड्स सोल्ड हेर्नु, कस्ट अफ गुड्स सोल्ड कहीँ पनि छैन। अब ओपनिङ स्टक पर्चेजहरू पनि कहीँ पनि छैन भने चाहिँ यहाँनिर कस्ट अफ गुड्स सोल्ड छैन। यो 50,000 रुपैयाँ के आयो भन्दाखेरि ग्रस प्रफिट आयो। यसलाई नोटिफाई गरेँ मैले एले। अब यहाँनिर हेर्नु है, अब त्यसपछि हाम्रो मल्टी स्टेपमा जाने कुरो के हो भन्दा लेस गर्ने हो हामीले अपरेटिङ एक्सपेन्सेस हो। हाम्रो अपरेटिङ एक्सपेन्सेस हो।
यसमा ए नम्बरमा के गर्ने हो घर भन्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ अथवा अफिस गर्नुस्। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्यो। त्यसपछि आएर बी नम्बरमा हामीले क्याटेगोराइज गर्ने के हो यसको भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो यसको क्याटेगोराइज गर्ने। यही दुईटा घरमा होइन हामीले बाँड्ने हो। अब हामीले यो पोइन्टहरूलाई यहाँको पोइन्टहरूलाई चाहिँ यहाँ जानेले यहाँ राख्छौँ, यहाँ जानेलाई यहाँ राख्छौँ। जस्तै अब हेर्नु है पब्लिसिटी एक्सपेन्सेस भन्यो। पब्लिसिटी भनेको सामान बेच्नको लागि हो नि त, यो यहाँ जाने भयो। अब हामीले यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। मैले यो भनिदिन्छु अनि एकैचोटि पोइन्टहरू सारी भएपछि फेरि मैले व्याख्या गर्छु, किनकि हिसाब सकेसम्म यसलाई लेन्दी नबनाऊँ। यो पब्लिसिटी भनेको यहाँनिर जाने भयो। त्यसपछि स्यालेरी मात्रै भन्यो भने अफिसमा जान्छ। तोकिदियो भनेदेखि यसको तोक्यो भने यहाँनिर जाने, यो अफिसमा गयो। त्यसपछि सप्लाइज भनेको नि अफिसमा जाने, युटिलिटिजहरू भनेको नि त्यो अफिसमै जाने कुराहरू, वाटर सप्लाइजहरू तिनीहरूको हो युटिलिटिज भनेको। लस अन सेल्स अफ एसेट्स भनेको अदरमा जाने हो, किनकि यो अपरेटिङ एक्सपेन्सेस होइन। त्यसपछि आएर सेल्स कमिसन भन्यो हेर्नु त, सामान बेच्दाखेरि हुने खर्चहरू सबै यहाँनिर जान्छ, सेल्स कमिसन यहाँ गयो। इन्ट्रेस्ट रेभिन्यू भनेको इन्कम हो नि होइन, यो अदर इन्कममा गयो यो। त्यसपछि डिप्रिसिएसन मात्रै भन्यो भने अफिसमा जान्छ। डिप्रिसिएसन अन डेलिभरी भ्यानहरू भनेर तोकिदिएको भए तल जान्थ्यो, त्यो डिप्रिसिएसन माथि गयो। एक्सपेन्सेस अन सेल्स सामान बेच्दाखेरि हुने खर्चहरू भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। त्यसपछि आएर इन्कम ट्याक्स भनेको लास्टमा जाने भयो। डिप्रिसिएसन अन डेलिभरी भ्यान भनेको हाम्रो यहाँनिर जाने भयो। अब मैले यो पोइन्टहरू सबै चढाइसकेपछि फेरि भन्छु। यो स्यालेरी, सप्लाइज, युटिलिटिज, डिप्रिसिएसनहरू सबै भनेको यो अफिसमा जाने मैले भनिदिइसकेको थिएँ। अनि यो पब्लिसिटी, सेल्स कमिसन, डिप्रिसिएसन, सेल्स एक्सपेन्सेस सबै कहाँ जाने हो भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन जाने। यो पोइन्टहरू सबै राखिसकेपछि यो जेनरल एडमिनिस्ट्रेटिभको टोटललाई एले क्याटेगोराइज गरेँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि मैले केले क्याटेगोराइज गरेँ भन्दा स्मल बीले क्याटेगोराइज गरेँ। अब हाम्रो यो आम्दानीबाट ग्रस प्रफिटबाट यो खर्च र यो खर्च, आखिर यो भनेको दुईटै अपरेटिङको टोटल जोडेर राखे पनि भयो। यसलाई यतापट्टि राख्दै एकैचोटि गरे पनि हुन्छ। बुकमा चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस भनेर यो दुईटा राखेर फेरि एक स्टेप गरेछ। हामीले त्यो नगरिकन यो टोटलबाट यतापट्टि यो पनि राख्दैछ, कुरो उयो यो दुईटैलाई घटाइदिइसकेपछि के हुन्छ भन्दा इन्कम फ्रम अपरेसन ठुलो ए क्यापिटल ए माइनस ए बी गर्दाखेरि कति आयो भन्दा 34,500 आयो। अब हामीले यहाँनेरि अदर इन्कम एन्ड गेन अथवा अदर रेभिन्यू एन्ड गेन भनेर नि लेखे भयो, यो राख्छौँ र अर्को अदर एक्सपेन्सेसलाई राख्छौँ। अब यहाँनिर अदर इन्कम हेर्ने हाम्रो यहाँनिर इन्कम के छ भन्दा हेर्नु त एउटा सेल्स रेभिन्यू छ इन्कम। त्यसपछि आएर अर्को हाम्रो के छ भन्दा इन्ट्रेस्ट रेभिन्यू, यो दुईटा इन्कम छ। अब यो इन्कम मध्ये सेल्स भनेको हाम्रो यहाँ गइसक्यो। अब बाँकी रहेको यो इन्ट्रेस्ट रेभिन्यू हो नि होइन, यो इन्ट्रेस्ट रेभिन्यू मात्रै रहेछ यहाँनिर अदरमा जाने। इन्ट्रेस्ट रेभिन्यू कति रुपियाँ छ भन्दा इन्ट्रेस्ट रेभिन्यू 15,000 छ, अरू कुरा यहाँनिर छैन भनेपछि अब हाम्रो त्यसपछि अदर एक्सपेन्सेस एन्ड लसेसलाई खोज्छौँ हामी। अब अरू खर्चहरू हेर्छौँ है। अरू खर्चमा हाम्रो यो पब्लिसिटी भइसक्यो, स्यालेरी, सप्लाइज, युटिलिटी, यो एउटा भएको छैन, यो एउटा पोइन्ट बाँकी छ हाम्रो नभएको खर्चमा। त्यसपछि आएर हाम्रो यही एउटा पोइन्ट बाँकी रहेछ, लस अन सेल्स अफ एसेट्स। लस अन सेल्स अफ एसेट्स कति रुपियाँ छ भन्दाखेरि यो लस अन सेल्स अफ एसेट्स 300 रुपियाँ छ। ल अब यो दुईटालाई गर्दा अब यहाँ हेर्नु है, इन्कम भनेको प्लस हो नि होइन, यो एक्सपेन्सेस भनेको माइनस हो। हामीले जेनरली बुझ्नुपर्ने इन्कम भनेको प्लस हो, एक्सपेन्सेस भनेको माइनस हो। यो 15,000 मा 3,000 रुपियाँ घटेपछि हाम्रो यहाँनिर कति बाँकी रह्यो भन्दा 14,700 रुपियाँ के बाँकी रह्यो। इन्कम धेरै भएपछि प्लस बाँकी रह्यो होइन भन्छ। अब प्लसलाई हामीले के लेख्छौँ भन्दा एड एक्सेस, यो बढी भएको 14,700 रुपियाँ एक्सेस हो, बढी हो। के हो भन्दा एक्सेस इन्कम ओभर देन एक्सपेन्सेस, अर्थात् यो चाहिँ एक्सपेन्सेस भन्दा बढी भएको यो इन्कम भनेर। अब यसलाई जोडेर हामीले के निकाल्छौँ भन्दा नेट प्रफिट बिफोर ट्याक्स निकाल्छौँ। अब यो गरेपछि हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आउँछ। यसमा हामीले ट्याक्स एक्सपेन्सेस छ भने घटाइदिन्छौँ। यो गरिसकेपछि हाम्रो के आउँछ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स अथवा यसलाई नेट
इन्कम मात्रै पनि हामीले भन्छौँ। यो जोड्दा यति आयो 49,200। अब हामीले यसमा ट्याक्सको एक्सपेन्सेस कति छ भन्दा इन्कम ट्याक्स एक्सपेन्सेस 1800 रुपिस माइनस गर्दाखेरि हाम्रो यो 49,200 बाट 1800 घटाउँदाखेरि हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम भन्ने कति आउँछ भन्दा 47,400 रुपिस हाम्रो यो के आयो भन्दा एन्सर आयो। ब्यालेन्स सिट चाहिँ 12 क्लासको जे चाहिँ यहाँ पनि सेम त्यही छ, अलिकति फरक छ, म त्यो मात्रै भन्छु। ब्यालेन्स सिटलाई त्यति डिपली मैले पढाउँदिनँ। जस्तै अघि इन्कम स्टेटमेन्टको मैले एउटा हिसाब पनि गर्दै थिएँ, किन भन्दा यहाँ मल्टी स्टेप भनेको भएर गरिदिएको हो। तर अब यो ब्यालेन्स सिटमा चाहिँ हाम्रो केही पनि त्यस्तो 12 को भन्दा फरक छैन, त्यही भएर मैले यसलाई यति डिपली भन्दिनँ। अर्को च्याप्टरमा अर्को डेको क्लासमा मैले हिसाब गर्दाखेरि नै बुझाउने कोसिस गर्छु। मैले यहाँ अलिकति फरक भएको चिज मात्रै भन्छु। ब्यालेन्स सिटमा एउटा साइड लायबिलिटिज हुन्छ, एउटा साइड एसेट्स हुन्छ। अब हाम्रो ब्यालेन्स सिट बनाउने दुईटा फर्मेट हुन्छ, एउटा यसरी होरिजोन्टल यसरी बनाउँछ लायबिलिटिज एउटा साइडमा, एसेट्स एउटा साइडमा गएर 12 क्लासमा बनाथ्यो। तर अब हामीले यहाँ चाहिँ भर्टिकल बनाउँछौँ, अर्थात् माथि एसेट तल एउटैमा यसरी भर्टिकल फर्मेटमा बनाउँछु। त्यो फरक हुन्छ, अहिले मैले फर्मेट बनाउँदाखेरि बुझाउँछु। अब यहाँ ब्यालेन्स सिटमा हाम्रो 12 क्लासको भन्दा अलिकति फरक बीबीएमा के छ भन्दाखेरि एसेट साइडमा हामीले त्यहाँनेरि फिक्स एसेट्सबाट सुरु गर्दै गर्दै लगेर करेन्ट एसेट्समा लाथ्यौँ भन्दा त्यो मार्सलिङ भन्छ कि यो भित्र राख्ने पोइन्टहरू एसेट्स र लायबिलिटिज भित्रको यो पोइन्टहरू राख्ने मार्सलिङ गर्ने भन्छ त्यसलाई। यो मार्सलिङ गर्दाखेरि हामीले त्यहाँनेरि फिक्स एसेट्सबाट सुरु गर्थ्यौँ भन्दा अब यहाँ करेन्ट एसेट्सबाट अलिक करेन्ट हुँदै लास्टमा सबभन्दा बढी फिक्सलाई चाहिँ अन्तिममा राख्छौँ। त्यही हो, पहिले कम लिक्विडिटीबाट अनि हामीले बढी भएकोतिर फिक्सतिर लिएर जान्छौँ। यति फरक यहाँनेरि मार्सलिङ गर्दाखेरि उल्टो छ, त्यति मात्रै फरक हो। अरू सबै पोइन्टहरू त्यही हो। जस्तै करेन्ट एसेट्समा स्टार्ट हुन्छ हाम्रो यहाँ। करेन्ट एसेट्समा क्यास, ब्याङ्क, डेप्टर, एकाउन्ट, बिल्स, नोट रिसिभेबल चाहिँ बुझ्नुपर्छ है। यदि सर्ट टर्म मात्रै भनेको छ, क्वेसनले केही पनि भन्न सर्ट टर्म टाइप हो भनेर बुझ्यो भने हामीले करेन्ट एसेट्समा राख्ने। लङ टर्म विथिन 1 वर्षभन्दा बढी भनेर टाइम दियो भने हामीले यहाँनिर इन्भेस्टमेन्टमा राख्नुपर्छ। प्रिपेड एक्सपेन्सेसहरू, यो मार्केटेबल सेक्युरिटी, क्लोजिङ स्टक सबै के हो भन्दा यो करेन्ट एसेट्स हो, 12 क्लासकै जस्तो हो। इन्भेस्टमेन्टमा लङ टर्म इन्भेस्टमेन्ट इन सेयर अथवा इन्भेस्टमेन्ट मात्रै भन्यो, इन्भेस्टमेन्ट इन ल्यान्ड बिल्डिङ जेसुकै भन्नु इन्भेस्टमेन्ट आयो भने यहाँ जान्छ। र नोट रिसिभेबल 1 वर्षभन्दा बढी बुझाउने आयो भने यो इन्भेस्टमेन्टमा जान्छ। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, यसको आखिर नाम भनेको फिक्स एसेट्स भनेर बुझ्यो हुन्छ 12 क्लासको। फिक्स एसेट्स हो, प्लान्ट, मेसिनरी, ल्यान्ड बिल्डिङ, भेहिकल। अब डिप्रिसिएसनहरू छ भने यहाँ घट्ने कुरो भइहाल्यो। ल त्यसपछि इन्टेन्जिबल एन्ड फिक्स्ड एसेट्स, फिक्टिसियस एसेट्स। अब यसमा जाने भनेको गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट हामीले 12 क्लासमै पढिसकेको थियौँ। अनि प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ सेयर एन्ड डिबेन्चर र डिफिसिट भन्ने चिजहरू थियो हो। अनि यहाँ एउटा फ्रेन्चाइज एग्रिमेन्ट भन्ने चिजहरू आछ। यो सबै के हो भन्दा इन्टेन्जिबल फिक्स एसेट्स हो। यही चिज हो 12 क्लास के हो, खालि मार्सलिङ गर्दाखेरि तलमाथि मात्रै भएको छ। लायबिलिटिजमा पनि त्यहाँ हेर्नु हाम्रो सुरु केबाट भयो, करेन्ट लायबिलिटिजबाट भयो। यही हो, क्रेडिटर, एकाउन्ट, बिल्स, नोट्स पेएबल, ब्याङ्क ओभरड्राफ्टहरू, पेएबलहरू सबै यही हो। अब यो नोट पेएबल पनि सर्ट टर्म पिरियडको बुझाउने मात्रै हामीले यहाँनिर राख्छौँ। अब लङ टर्म डेटमा एलटिडी भन्छ, लङ टर्म डेटमा डिबेन्चर, बोन्ड, मोर्गेज, सेक्टर लोन, ब्याङ्क लोन, यो सबै चिजहरू के हो भन्दा। अनि नोट्स पेएबल पनि 1 वर्षभन्दा बढी समय छ भने यो लङ टर्म डेटमा जान्छ। अनि स्टक होल्डर्स फन्ड अथवा कन्ट्रिब्युटेड क्यापिटल, अर्थात् सेयर होल्डरले इन्भेस्ट गरेको पैसाहरू, जति सेयर होल्डरहरूले लगानी गरेको छ त्यो पैसाहरू अब यहाँ स्टक होल्डर फन्ड अथवा कन्ट्रिब्युटेड क्यापिटलमा जान्छ। यहाँनिर भनेको क्यापिटल स्टक अथवा इक्विटी सेयर भन्ला, कमन स्टक अथवा इक्विटी सेयर, कमनको नाम इक्विटी र कमन हो। त्यसपछि प्रिफर्ड स्टक अथवा प्रिफर सेयर भन्ला, एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियमहरू यो सबै आयो भने कहाँ जान्छ भन्दा स्टक होल्डर्स फन्डमा जान्छ। त्यसपछि लास्टमा यो रिटेन अर्निङलाई एउटा घर देखाउन सकिन्छ हामीले। रिटेन अर्निङ अघि नै हामीले यहाँनिर स्टेटमेन्ट अफ रिटेन अर्निङबाट निकालेको थियो, त्यो एन्सरको एमाउन्टलाई हामीले लायबिलिटी साइडमा ल्याएर राख्छौँ। यही चिजहरू हामीले 12 क्लासै पढेको पोइन्टहरू यहाँनिर केही छैन। ब्यालेन्स सिटको फर्मेटहरू त हामीले यहाँ बिबिएमा चाहिँ अब भर्टिकल फर्मेट युज गर्छौँ। 12, 11, 12 मा जस्तो होरिजोन्टल यस्तो लायबिलिटी चाहिँ एसेट्स यस्ता गरेर युज गर्दैनौँ, भर्टिकल फर्मेट युज हुन्छ हाम्रो। अब मैले अघि नै भन्थेँ यो भित्र आउने मार्सलिङहरू मैले गरिदिइसकेको थिएँ, त्यही पोइन्टहरू राखेर मैले जस्ट स्याम्पल छोटो स्याम्पल मात्रै बनाइदिएको छु। करेन्ट एसेट्सहरू यहाँनिर गयो, क्यास, ब्याङ्क, डेप्टर जति छ सबै जोडेर टोटल करेन्ट एसेट्स भनेर यतापट्टि राखिदिन्छौँ। इन्भेस्टमेन्ट पनि यतापट्टि राख्छौँ अनि सबै जोडेर यतापट्टि टोटलमा राख्छौँ। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टहरू पनि सबै गरेर यतापट्टि राख्छौँ। इन्टेन्जिबलहरू पनि राखेर आयो भने सबै जोडेर यतापट्टि राखेर यो सब चिजहरू जोडिसकेपछि हामीले टोटल एसेट्स भनेर यहाँनिर एमाउन्ट राख्छौँ। जस्तै यहाँनिर टोटल एसेट्स 1000 आयो मानव, यो सब पोइन्टहरू जोड्दा जस्तै यो 200 आयो, यो 400 आयो, यो 200 आयो, यो 200 आयो, जोड्दाखेरि 4, 2, 6, 8, 10 यो टोटल गर्दा कति आयो भन्दा 1000 आयो। यसलाई के भन्छ हामीले टोटल एसेट्स भन्छौँ।
अब हाम्रो रुल के हो भन्दा एसेट्स र लायबिलिटिज बराबर हुनुपर्छ। यहाँ पनि हाम्रो के हुनु पर्यो भन्दा 1000 रुपैयाँ हुनुपर्छ अनि बल्ल ब्यालेन्स सिट मिल्छ, नत्र भने बिग्रिन्छ भनेर हामीलाई थाहा छ। अब हामीले यो हिसाब गर्नको लागि हेर्नु त यहाँनिर अब लायबिलिटिज एन्ड स्टक होल्डर इक्विटी भनेर यो भर्टिकलमा गर्दाखेरि यसपछि मुनि यो राख्छौँ। राख्दाखेरि सुरुमा करेन्ट लायबिलिटिज हो, पोइन्टहरू सब जोड घटाउ गरेर यहाँनिर राख्यौँ। त्यसपछि आएर लङ टर्म डेट भन्छ, जे पोइन्ट चाहिँ यहाँ राखेर त्यसको टोटललाई तपाईँ टोटल लङ टर्म डेट भनेर लेख्छौँ। मैले सर्ट फर्म युज गरेर चाहिँ यहाँनिर। त्यसपछि आएर कन्ट्रिब्युटेड क्यापिटल अथवा सेयर होल्डर स्टक होल्डर्स इक्विटी अथवा सेयर होल्डरले लगानी गरेको पैसाहरू राखेर यसको टोटल पनि हामीले यहाँनिर राख्छौँ। अनि लास्टमा आएको एन्सर हाम्रो रिटेन अर्निङबाट आएको एन्सरलाई हामीले यहाँनिर ल्याएर राखिदिन्छौँ। जस्तै यहाँ 200 रुपियाँ आयो, यहाँ 200 रुपियाँ आयो, यहाँनिर 300 रुपियाँ आयो भनेदेखि अब हाम्रो हेर्दा 3 2 5 2 700 रुपियाँ भयो। टोटल हुनुपर्ने कति हो भन्दा 1000 रुपियाँ हो भने यहाँनिर पक्कै पनि क्वेसनमा रिटेन अर्निङ हाम्रो कति सय हुनुपर्छ भन्दा 300 रुपियाँ आएको हुनुपर्छ। यसै गरेर हाम्रो यो दुईटा के हुन्छ भन्दा बराबर हुन्छ। हो यही चिज हामीले बनाउँछौँ। यहाँनिर बिबिएकोमा चाहिँ हाम्रो फर्मेट यस्तो हुन्छ, भर्टिकल फर्मेट हुन्छ। त्यो जाने पोइन्टहरू त सबै त्यही हो। करेन्ट एसेट्स करेन्ट लायबिलिटीमा जाने पोइन्टहरू बिबिएमा जाने पोइन्ट र ब्याचलर अथवा बिबिएस जहाँसुकै जाने पोइन्ट र 12 क्लासको पोइन्ट सबै त्यही हो। भाइ बहिनीहरूलाई एउटा के रिक्वेस्ट गरेँ भन्दा हाम्रो यात्री द ट्राभलर भन्ने ट्राभलिङ डकुमेन्ट्री सम्बन्धी भिडियोहरू बनाइरहेका छौँ हामीले। त्यो च्यानललाई पनि सब्सक्राइब गरेर सेयर गरिदिए धेरैभन्दा धेरै माया गरिदिनु हुनु भने आशा राख्दछौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले त्यो च्यानललाई पनि यही च्यानललाई जस्तै माया गरेर धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुनेछ। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।